रेडियो मार्फत हामी धर्मतारा रेडियोबाट मङ्गलबार 8:30 देखि 8:45 सम्म साँझ चाहिँ रेडियोबाट आउँछ। त्यसमा पनि तपाईँहरूले बालबालिकाको कुरा, महिलाका कुरा, यो बिहेबारी, विश्वसपारी, मर्यादित महिनावारी लगायतका र छुवाछुत सम्बन्धी कुसंस्कारसँग कुराहरूमा हामी त्यहाँ चाहिँ रेडियो मार्फत हरेक हप्ता आउँछ। त्यसमा सुन्नु होला र त्यहाँबाट पनि धेरै कुराहरू जानकारी पाउनु होला। यो कुरा चाहिँ अन्यत्र पनि प्रचार प्रसार गरिदिनु म अनुरोध गर्छु। र हामी अहिले बाल विवाहको कुरा गर्दै गर्दा बाल विवाह अब रोक्ने कसरी त भन्ने सवालमा हुँदा, बाल विवाह अनि मात्रै रोकिन्छ, न्यूनीकरण गर्न सम्भव छ। ऊ आफैले भन्नुको मतलब बालबालिका आफैले मात्रै लागे मात्रै बाल विवाह रोकिने अहिले हामीले पछिल्लो तथ्याङ्कहरू हेरेका छौँ। किन भन्दा कतिपय बाबुआमाले नगर भन्दा पनि जबरजस्त छोराछोरी भागेर ल पारेर गइरहेको अवस्थाहरू छन्, र छोराछोरी बाबु छोराले बुहारी ल्याइसकेपछि बाबुले अस्वीकार नगर्ने चलनहरू धेरै देखिया छन्, र बाबुआमाले रिसाउँदा पनि नमान्ने, र कतिपय चाहिँ केटीसँग जोडेर त्यो बहिनीको अवस्थाको हिसाब उसको घरमा गइसकेपछि, स्कुलमा गइसकेपछि उसलाई लाउने लान्छुनका कारणले पनि स्वीकार गर्ने कुराहरू भएको देख्दा, ऊ आफैले बाल विवाह कसरी रोक्न सक्छ भन्ने अभियान अन्तर्गत यो हामीले दैलेख जिल्लामा जिल्ला प्रहरी कार्यालयको ले चाहिँ आयोजना गरेर हामीले सहयोग गरेका हौँ सामाजिक सेवा केन्द्रले। ऊ आफैले रोक्नको लागि त बालबालिका आफै रोल मोडल हुनु पर्यो, बालबालिका आफै पनि यसको अभियन्ता बन्नु पर्यो, त्यतातिर लाग्नको लागि चाहिँ हामीले यो अभियान सञ्चालन गरेका हौँ। र हामीले सामाजिक सेवा केन्द्रले आफ्नो वार्षिक उत्सवमा यो बालबालिका रोक्नको लागि अभियन्ता बन्ने भाइ बहिनीहरूलाई सम्मान गर्ने गरेका छौँ। यसमा तपाईँहरू पनि त्यस्तो अभियान सञ्चालन गर्नुभयो भने तपाईँहरू पनि हाम्रो संस्थाबाट सम्मानित हुने मध्येको पर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। साथसाथै सामाजिक सेवा केन्द्रले बिहेबारी विश्वसपारी फेसबुक पेज बनाएको छ। त्यो फेसबुक पेजमा पनि तपाईँले आफ्ना ठाउँ ठाउँमा गरेका गतिविधिहरू सञ्चालन गर्नु, त्यो फेसबुकमा अपलोड गरिदिनु भयो भने पनि हामीले हेर्ने, तपाईँहरूले के गर्नुभएको रहेछ, कस्तो गर्नुभएको रहेछ भन्ने जानकारी पाउने कुरा आउँछ। सँगसँगै तपाईँले गरेका अभियानहरू चाहिँ हाम्रो अमरजी रेडियो, अमरजीले त्यो रेडियो परिवर्तन रेडियोमा अमरजीले काम गर्नुहुन्छ। अमरजीको नम्बर चाहिँ 98580 50455 हो। तपाईँले त्यहाँ गतिविधि गर्दै गर्दा उहाँसँग फोन गर्नुभयो, यताबाट फोन गरेर भए पनि तपाईँका गतिविधि रेकर्ड गरिदिने, कहिले काहीँ तपाईँले कार्यक्रम गर्नुहुन्छ भने उहाँ नै त्यहाँ पुगेर पनि तपाईँका गतिविधि रेकर्ड गरेर रेडियो मार्फत त्यसलाई पनि प्रचार प्रसार गरिदिन गर्ने हामीले उयो गरेका छौँ। सँगसँगै तपाईँले आफै पनि कहिलेकाहीँ रेडियो, हामी त हरेकको हातमा मोबाइल छ अहिले, तपाईँहरूले रेकर्ड गरेर त्यो रेकर्ड पठाइदिनु भयो भने पनि हामी तपाईँहरूका गतिविधिहरू त्यो रेडियो मार्फत उजागर गर्न कुरा गर्नेछौँ। र सामाजिक सेवा केन्द्रको सँगसँगै हामीले ज्वाला सन्देश अनलाइन पत्रिका छ, त्यो पत्रिकामा पनि तपाईँहरूले गरेका गतिविधिहरू पठाइदिनुभयो, फोटोहरू पठाइदिनु, त्यहाँ मार्फत पनि तपाईँहरूको कुराहरू हामी उजागर गरिदिन सक्छौँ। सँगसँगै साप्ताहिक पत्रिका पनि छ, त्यो साप्ताहिक पत्रिकामा पनि हामी तपाईँहरूको कुरा, तपाईँहरूले आफ्ना भाइ बहिनीहरूले आफू गरेका राम्रा लेख रचनाहरू भयो भने पनि त्यो हामीले त्यो त्यहाँ नजिक स्थान दिएर तपाईँहरूका उहरू चाहिँ उजागर गर्न सक्छौँ भने, सँगसँगै तपाईँले गरेका गतिविधिहरू पनि त्यसरी हामी चाहिँ अगाडि प्रचार प्रसार गरिदिएर अगाडि बढ्न सक्छौँ। र यो प्रदेश कर्णाली प्रदेश प्रहरी कार्यालयले अब हरेक स्कुलमा, हरेक उच्च माध्यमिक स्कुलमा पहिलोपटक चाहिँ एउटा बाल विवाहका दूतहरू, बाल विवाह न्यूनीकरण गर्ने दूतहरू खडा गर्नुपर्छ। दूतहरू खडा गर्दा केटीलाई मात्रै लक्षित गरेर हुँदैन, केटालाई मात्रै लक्षित गरेर हुँदैन, दुवैलाई लक्षित गर्नुपर्छ। र त्यो सँगसँगै त्यो स्कुलमा एकजना शिक्षकले सहयोग गर्नको लागि एकजना शिक्षक पनि त्यो बन्नुपर्छ भन्ने हिसाबले कुरा गरेर हामीले हरेक स्कुलबाट एकजना भाइ, एकजना बहिनी र शिक्षक अथवा शिक्षिका, जो चाहिँ सामाजिक, अझ हामीले भन्दाखेरि त सामाजिक विषय पढाउने भन्ने कुरा गरेका थियौँ, किन भन्दा उहाँले अलिकति बढी पुरा गर्नुहोला भन्ने हिसाबले हामीले त्यो सोचेर कुरा थियौँ। कहीँ प्रधानाध्यापक आउनु भएको छ, कहीँ अर्को सर आउनु भएको छ, अब हामीलाई जो आए पनि मान्छेसँग सरोकार भएन कि यसपछि गइसकेपछि हामी हाम्रो स्कुलमा के गर्छौँ, हाम्रो समुदायमा के गर्छौँ, र अब हुने बाल विवाहमा रोक्नमा हामी सहयोग गर्छौँ कि त्यो बालीमा भोज खाएर टिका लाउँछौँ, त्यो चाहिँ महत्त्वपूर्ण विषयवस्तु हो। यहाँ व्यक्ति एबिसी हिरा सिंह, हरिबहादुर, श्यामबहादुर सहभागीको सम्म सम्बन्ध भएन कि हामी यहाँबाट गइसकेपछि हामीले हाम्रो टोलमा, हाम्रो छिमेकमा, हाम्रो घरमा, मेरो घरमा हामी कस्तो व्यवहार गर्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। अहिले
जति पनि बालविवाहहरू भएका घटनाहरू हामीले हेरेका छौँ, 80% चाहिँ भाइ वा बहिनी आफैले गरेका विवाहहरू भेटाएका छौँ। 10% घरकापका विवाहहरू पनि छन्, 10% अरूले पकाइकन गरेका विवाहहरू छन् भने 80% विवाहहरू भाइ वा बहिनी आफैले गरेका विवाहहरू छन्। तर भाइ र बहिनी आफैले गर्ने विवाहहरूको लागि रोक्नको लागि हामीले तपाईँहरूलाई अभियन्ता बनाऊ, तपाईँहरूलाई राम्रोसँग गरौँ भनेर जिल्ला प्रहरी कार्यालयले यसमा चाहिँ ऊ गरेर सामाजिक सेवा केन्द्रले हामीले सहयोग गरेर यसमा चाहिँ तपाईँहरूको आधी जाति खर्च लाग्ने भावना त्यो खर्चको कुरा सामाजिक सेवा केन्द्र र सिद्ध चिन्हले सहयोग गरिदिएको। अब यति कुरा गर्दै गर्दा अब तपाईँ हाम्रा व्यवहारहरू हामी के